तपाईहरुले यहाँ के देख्न सक्नुहुन्छ भने एउटा यहाँनेर सेटअप बन्यो है। यहाँनेर इन्ट्री गरेर स्टप लस मैले यो क्यान्डलको माथि राखे। टार्गेट अब मैले 1:2 राखे भने मिट भयो हैन, मैले यो ट्रेड भयो, पैसा कमाए। तर 1:3 राखे भने त के भयो, टार्गेट पुग्दै पुगेन, मैले यो ट्रेड लस गरे। अब यहाँनेर कुरो के आयो भने विन रेट लिनु कि रिवार्ड लिनु त? ठुलो रिस्क टु रिवार्ड भएको स्ट्र्याटेजी फलो गर्नु, त्यो आफ्नो ट्रेडिङ प्लानमा लगाउनु कि बढी विन रेट भएको लिनु त? त्यो जानुभन्दा अगाडि हामीलाई के थाहा हुनुपर्छ भने हामीले विन रेट वा रिवार्ड दुईटा मध्ये एउटा किन छान्छौँ। जस्तै हामीले विन रेट लिन्छौँ भने विन रेट किन लिन्छौँ? धेरैचोटि हामीले प्रोफिटेबल ट्रेड गरौँ भनेर लिन्छौँ नि त हैन। अनि रिवार्ड लिन्छौँ भने किन लिन्छौँ भने धेरै रिवार्ड आओस् भनेर। तर हामीले यही ट्रेडबाट पनि त हामीले चाहे जतिको रिवार्ड लिन सक्दैनौँ र। जस्तै मानौँ तपाईले यो एउटा ट्रेडमा $50 रिस्क गर्नुहुन्छ। $50 रिस्क गरेर तपाईले 1:3 राख्नु भएको छ भनेपछि तपाईले $150 कमाउने तपाईको प्लान रहेछ। तर 1:2 राखेरै पनि तपाईले यो ट्रेडमा $75 रिस्क गर्नु भयो भने कमाउनु भएन त 150 कमाउनु भयो नि त हैन। त्यसैले रिवार्ड बढी भएको लिँदा चाहिँ धेरै प्रफिट कमाउने भन्ने हुँदैन। विन रेट बढी हुँदाखेरि चाहिँ धेरै विन हुने अनि प्रफिट कम हुने त्यस्तो हुँदैन। रिवार्ड हामीले थोरै 1:2 बाट पनि राम्रो कमाउन सक्छौँ। तर त्यो के हिसाबले हुन्छ भने तपाईको स्ट्र्याटेजी अनुसारले हुन्छ। तपाईको स्ट्र्याटेजी कस्तो खालको छ, म्याक्सिमम टाइम 1:2 हिट हुन्छ कि 1:3 हिट हुन्छ, तपाईले त्यो ब्याक टेस्टिङ गरेर थाहा पाउनु पर्ने हुन्छ। ब्याक टेस्टिङ भनेको खाली स्ट्र्याटेजी मात्रै हेर्ने, कसरी चेन्ज अफ क्यारेक्टर हुँदो रहेछ, कता ग्याप हुन्छ त्यहाँ इन्ट्री गर्ने भन्ने मात्र हुँदैन। तपाईहरुले प्रत्येक पल्ट यो कुरोहरु पनि हेर्नु पर्ने हुन्छ। तपाईले टार्गेट गर्दाखेरि कहाँ राख्नुहुन्छ, त्यो टार्गेट हिट हुने चान्स कति % छ र म्याक्सिमम टाइम यदि बिगिनर हुनुहुन्छ भने तपाईहरुले यसरी 1:2 1:3 राखेको राम्रो हो। यदि तपाईको माइन्डमा धेरै रिवार्ड राख्दाखेरि चाहिँ जस्तै 1:3 1:4 राख्दाखेरि चाहिँ धेरै कमाइन्छ भनेर सोच्नुहुन्छ भने त्यस्तो हुँदैन। 1:2 बाट पनि कमाउन सकिन्छ, तर त्यसको लागि हामीले बढी रिस्क गर्नुपर्ने हुन्छ। तर विन रेट बढ्छ क्या यस्तो हुँदाखेरि। जस्तै मैले 1:3 राख्दैछु भने सबै 1:3 नै म त टार्गेट गर्छु भने मैले धेरैवटा लस गर्न सक्छु होला। विन रेट घट्यो तर रिस्क चाहिँ मैले 50 मात्र गरेको छु, तर धेरैवटा लस गरेपछि लास्टमा कुरो उति नै हुन्छ, लस उति नै पुग्न सक्छ। तर 1:2 राखेको छु तर रिस्क चाहिँ अलिक बढी गर्छु, $50 गर्छु भने त विन रेट त बढी रहेछ नि त। 1:2 त म्याक्सिमम टाइम हिट गर्न सक्छ नि त यो स्ट्र्याटेजी हुन्छ। त्यसैले यसरी हामीले हेर्नुपर्ने हुन्छ। प्र्याक्टिस गर्दाखेरि एकदमै यो कुरो ध्यान दिनुहोस्। विन रेट र रिवार्ड पनि हेर्नुपर्ने हुन्छ हामीले, तब मात्रै एउटा प्रोफिटेबल ट्रेडर बन्न सकिन्छ। खाली तपाईहरुले कता बाइ गर्ने कता सेल गर्ने मात्र हेर्ने हैन, यसरी प्लान पनि गर्नुस्। तपाईको लागि रिस्क टु रिवार्ड कति ठीक हुन्छ होला, 1:2 1:3 त्यो पत्ता लगाउनुस्। प्र्याक्टिस गरेर यी कुराहरु थाहा पाउनुस्। यदि तपाईलाई यो विषयमा अलिकति भाषमा भिडियो चाहिन्छ भने कमेन्ट गर्नु होला, म यसको बारेमा ठ्याक्क डिटेल भिडियो बनाउँछु। तपाईहरुले कसरी चाहिँ डिसाइड गर्ने कति % रिस्क गर्ने भनेर। जस्तै कुनै ट्रेडमा $50 रिस्क गर्ने कि $100 रिस्क गर्ने कि कति रिस्क गर्ने आफ्नो ट्रेडिङ प्लान अनुसार कसरी डिसाइड गर्ने भनेर भिडियो बनाउने छु। यदि तपाईहरुलाई त्यो भिडियो चाहिन्छ भने एकचोटी कमेन्ट गर्नु होला।